अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अल्हम्दुलिल्लाह आज चाहिँ हामी यो 5औं पाठमा छौँ अनि आज हामी यो बुझ्नेछौँ कि हामीले अल्लाहको आदर र सम्मान गर्नुपर्छ। अल्लाहको आदर र सम्मान हामीले कसरी गर्नुपर्छ, यसको केही चाहिँ मूल, यसको केही नियम र यसको केही कानुन चाहिँ मैले बताउने छु। पहिला हामी यो बुझौँ मेरो भाइहरू कि अल्लाहको कति कृपा, कति अनुकम्पा हामीहरूमाथि छ। अल्लाह ताला कति दयालु र कृपालु छन्। तपाईँ अलिक कल्पना गर्नुहोस्, अल्लाह तालाले हामीलाई मनुष्यको रूप दिनुभएको छ। मनुष्य भन्नाले सबैभन्दा सर्वोत्तम र श्रेष्ठ प्राणी यस संसारमा। अल्लाहले हामीलाई जनावर बनाउनु भएन भने यो अल्लाहको चाहिँ एउटा ठुलो अनुकम्पा र कृपा हामीमाथि छ। भनियो बुझौँ कि हामी 9 महिनासम्म आफ्नो आमाको गर्भमा थिए। अल्लाह तालाले उहाँ त्यस अवस्थामा, त्यस समयमा हाम्रो कसरी पालन पोषण गर्नुभयो। 9 महिनापछि फेरि हामी यस संसारमा आयौँ अनि आज चाहिँ हाम्रो पाठ पूर्जाहरू, हाम्रो आँख, कान, हात, खुट्टा, शरीरको हरेक पार्ट पूर्जा राम्रोसित काम गरिरहेको छ। हाम्रो मस्तिष्क राम्रोसित काम गरिरहेको छ भने यो अल्लाह तालाको कति ठुलो कृपा छ, अनुकम्पा छ हामीमाथि कि अल्लाह तालाले हाम्रो हरेक कुरा सही बनाउनु भएको छ, एकदमै सलामत छ, सही छ, यसमा केही त्रुटि वा कमी पनि छैन भने हामीले अल्लाहको कृतज्ञ बन्नुपर्छ। अल्लाहको कृतज्ञता प्रकट गर्नुपर्छ, अल्लाहको धन्यवाद भन्नुपर्छ, अल्लाहको शुक्र अदा हामीले गर्नुपर्छ। कसरी? आफ्नो जिब्रोले पनि र त्यसै गरी आफ्नो अङ्गले पनि, आफ्नो शरीरको अङ्गले पनि, आफ्नो बुद्धि र विवेकले पनि जिब्रोले अल्लाहको जिक्र गर्नु, अल्लाहको स्मरण गर्नु, आफ्नो अङ्गले रुकु, सजदा, ढोक गर्नु, अल्लाहको लागि नमाज पढ्नु, आफ्नो धन सम्पत्तिले पनि अल्लाहको कृतज्ञ बन्नु, दान पुण्य गरेर, होइन र? यस्तो हामीले गर्नुपर्छ। किनभने यो अल्लाहको आदर र सम्मानमा आउँछ। यदि कोही व्यक्ति अल्लाहको कृतज्ञता प्रकट गरिरहेको छैन, अल्लाहको शुक्र अदा गरिरहेको छैन, अल्लाहको प्रशंसा त्यो गरिरहेको छैन भने वास्तवमा त्यो अल्लाहको आदर र सम्मान गरिरहेको छैन। अल्लाहले दिएको अनुकम्पा र कृपाहरूको त्यसले आदर र सम्मान गरिरहेको छैन। त्यसैले हामीले अल्लाहको आदर र सम्मान सधैँ गर्नुपर्छ। अल्लाह तालाले भन्नुभएको छ, फद्कुरुनी अद्कुरुकुम, तिमीहरू मलाई याद राख, म तिमीहरूलाई याद राख्नेछु। वश्कुरुली, र मेरो कृतज्ञ प्रकट गर, मेरो कृतज्ञता प्रकट गर, कृतज्ञ भक्त बन यस संसारमा। वश्कुरुली, मेरो शुक्र अदा गर, वला तकफुरुन, मेरो नाशुक्री नगर, मेरो चाहिँ नाशुक्री नगर, अकृतज्ञ नबन भने हामी चाहिँ यो कुरा खास गरी ध्यान दियौँ। र खास गरी चाहिँ अल्लाहको कृतज्ञ हामी कसरी प्रकट गर्न सक्छौँ भने यो सही कुरो हो कि हामी राम्रो कर्म गरौँ, सधैँ सत्कर्म गर्ने प्रयास गरौँ, दुष्कर्म र नराम्रो कार्यबाट हामी चाहिँ टाढा बसौँ र आफ्नो हृदयलाई, आफ्नो दिललाई चाहिँ सधैँ अल्लाहको स्मरण र त्यसै गरी अल्लाहको जिकिरले चाहिँ सधैँ तर राखौँ र अल्लाहको स्मरण, अल्लाहको जिकिर सधैँ गर्ने प्रयास गरौँ। त्यसको अवज्ञा नगरौँ, त्यसको विपरीत कुनै आफ्नो जिब्रोबाट नराम्रो चाहिँ कुरो नभनौँ, त्यसबाट चाहिँ अल्लाहको आज्ञाको उल्लङ्घन हुन्छ। र त्यसै गरी सधैँ अल्लाहको आदर र सम्मान गर्ने प्रयास गर्नुपर्छ। वास्तवमा जुन व्यक्ति अल्लाहको इबादत, अल्लाहको उपासना, आराधना, भक्ति र पूजापाठ गर्दैनन्, वास्तवमा तिनीहरू चाहिँ अल्लाहको आदर र सम्मान गर्दैनन्। जुन व्यक्तिहरू चाहिँ नराम्रो कार्य गर्छन्, जुन व्यक्तिहरू चाहिँ अल्लाहको आदेशको उल्लङ्घन गर्छन्, गोप्य रूपले, एकान्तमा वा खुल्लम खुल्ला अल्लाहको आदेशको उल्लङ्घन गर्छन्, उनीहरू अल्लाहको आदर र सम्मान गरिरहेका छैनन्, उनीहरू अल्लाहको प्रशंसा गरिरहेका छैनन्, बरु उनीहरू अल्लाहको विपरीत गइरहेका छन्। जस्तो तर हामीलाई यो थाहा हुनु पर्यो कि अल्लाह तालाले हाम्रो हर एक हरकत, हाम्रो हर एक गतिविधिलाई राम्रोसित जान्दै हुनुहुन्छ। यहाँसम्म कि अल्लाह तालाले हरेक कुराको
ज्ञान छ कि धरती तल समुद्र तल के छ, आकाशमाथि के छ, अल्लाह तालाले हरेक कुरालाई थाहा छ। हाम्रो हृदयमा कुन कुराहरूको उत्पत्ति भइरहेको छ, हाम्रो कल्पनाहरू के छन्, हाम्रो सोच विचारहरू के छन्, हाम्रो हृदयमा कुन कुन ख्यालको विचारहरू आइरहेका छन्, अल्लाह तालाले यी सम्पूर्ण कुराहरूको ज्ञान छ। अनि हामीले आफ्नो हृदयलाई अल्लाहतर्फ लगाउने प्रयास गरौँ। यो चाहिँ अल्लाहको आदर र सम्मान भयो। अल्लाह तालाले भन्नुहुन्छ याअलमु मा तुसिरुन व मा तुअलिनुन, तिमीहरूले जुन कुरालाई छोपेर राख्छौ अनि जुन कुरालाई चाहिँ प्रकट गर्छौ, अल्लाह तालाले ती सम्पूर्ण कुराको ज्ञान छ। अल्लाह तालाले ती सम्पूर्ण कुराहरूको ज्ञान राख्नुहुन्छ। अल्लाहको ज्ञान भन्दा चाहिँ यताउता अरू केही पनि छैन। हामीले यस कुरामा चाहिँ विश्वास राख्नुपर्छ। मेरो भाइहरू, त्यसै गरी अल्लाहको कृतज्ञ हामी कसरी प्रकट गर्न सक्छौँ? हामी यो विश्वास राखौँ कि अल्लाह ताला हर एक ठाउँमा अल्लाह तालाको ज्ञान छ र अल्लाहको दरबारलाई छाडेर अरू कुनै दरबारमा हामीलाई चाहिँ सफलता, त्यसै गरी हामीलाई शरण प्राप्त हुँदैन कहिले पनि। कहीँ पनि यदि हामी भागेर जान्छौँ, कहीँ पनि हामीलाई शरण, सुख, शान्ति कहिले पनि प्राप्त हुँदैन अल्लाहको दरबारलाई छाडेर। भने हामी अब किन यताउता जान्छौँ र किन यताउता गएर शरण हासिल गर्ने प्रयास गर्छौँ र हामी अल्लाहकै दरबारमा जाउँ, अल्लाहसित नै शरण र मद्दत माग्ने प्रयास गरौँ भने यो पनि अल्लाहको आदर र सम्मान हो। र कुरानको यस आयतमा हामीले ध्यान चाहिँ राखौँ। अल्लाह तालाले भन्नुहुन्छ वमा मिन दाब्बतिन इल्ला हुवा आखिजुम बिनासियतिहा, यी संसारमा जति पनि प्राणीहरू छन् अल्लाह तालाले तिनीहरूको टाउकोलाई समातेको छ, तिनीहरूको निधारलाई समातेको छ। अर्थात् हामी सबैजना अल्लाहको निगरानीमा छौँ। हर एक समयमा, हर एक ठाउँमा हामी अल्लाहको निगरानीमा छौँ। भने हामी सधैँ अल्लाहलाई आफ्नो अगाडि मानेर, अल्लाहसित भयभीत भएर, अल्लाहको डर मानेर आफ्नो जीवन यापन गर्ने हामीले प्रयास गर्नुपर्छ। यदि हामी यस्तो गर्छौँ भने इन्शाअल्लाह हामी धेरैभन्दा धेरै चाहिँ नराम्रो कार्यबाट बाँच्छौँ अनि राम्रो कार्यमा आफूलाई लगाउने चाहिँ हामीले प्रयास गर्छौँ। अल्लाह तालाले अर्को ठाउँमा भन्नुभएको छ वअलल्लाहि फतवक्कलु इन कुन्तुम मुमिनिन, अर्थात् तिमीहरू अल्लाहमाथि नै विश्वास राख, अल्लाहमाथि नै भरोसा राख। यदि तिमीहरू मुमिन छौ, तिमीहरूभित्र यदि इमान छ भने अल्लाहमाथि भरोसा, अल्लाहमाथि विश्वास राख्ने तिमीहरू प्रयास गर, तिमीहरू अल्लाहमाथि नै विश्वास राख। त्यसै गरी अल्लाहको आदर र सम्मानमा यो पनि आउँछ कि अल्लाह ताला धेरै दयावान हुनुहुन्छ, अल्लाह ताला धेरै कृपावान हुनुहुन्छ। अल्लाहको दया, अल्लाहको महिमा अपार छ, त्यसको कुनै सीमै छैन। भने हामी पनि यो आशा राखौँ, यो अभिलाषा राखौँ कि अल्लाह तालाले हामीलाई पनि आफ्नो दया र आफ्नो कृपाले धन्य पार्नुहुन्छ, हामीले पनि आफ्नो दया र कृपा चाहिँ दिनुहुन्छ। अनि अल्लाहसित हामी दुआ पनि गरौँ, अल्लाहसित हामीले प्रार्थना पनि गरौँ र अल्लाहसित डर र भय मान्ने पनि प्रयास गरौँ। वास्तवमा जुन व्यक्तिहरू अल्लाहसित डर र भय मान्दैनन् उनीहरू अल्लाहको आदर र सम्मान गरिरहेका छैनन्। जुन व्यक्तिहरू अल्लाहको कृपा, अल्लाहको अनुकम्पाको आशा राख्दैनन्, त्यसबाट चाहिँ निराश भइहाल्छन्, उनीहरू पनि अल्लाहको आदर र सम्मान गरिरहेका छैनन्। अल्लाह तालाले कुरानमा भन्नुभएको छ कि वला तक़नतु मिन रहमतिल्लाह, अल्लाहको दयाबाट कहिले पनि निराश नहुनु, किनभने अल्लाहको दया, अल्लाहको कृपा हर एक कुराहरूमाथि छ। अल्लाह तालाले भन्नुहुन्छ वरहमती वसिअत कुल्ल शै, मेरो रहमत हर एक, मेरो दया हर एक कुरामाथि छ, हर एक कुरालाई ढाकेको छ। भने हामी अल्लाहको दयाबाट कहिले पनि चाहिँ हामी निराश भएर नबसौँ। त्यसै गरी एउटा कुरा अरू छ, अल्लाहको आदर र सम्मान हामी कसरी गर्न सक्छौँ? अल्लाहको पकड, अल्लाहले हामीले समात्नुहुन्छ, हामी अल्लाहको पकडबाट कहिले पनि बाँच्न सक्दैनौँ। यो धारणा, यो विश्वास पनि हाम्रो हृदयमा हुनुपर्छ। अल्लाहको पकड धेरै कठोर छ अनि अल्लाह तालाले बदला लिनुहुन्छ, अल्लाहको बदला पनि धेरै भयङ्कर छ, कोही पनि त्यसबाट बाँच्न सक्दैन। यदि कोही पनि व्यक्तिले गल्ती गर्यो अनि यो सोचिरहेको छ संसारमा कसैले मेरो केही पनि बिगार्न सक्दैन, यो त्यसको भ्रम, यो त्यसको भ्रम हो। अल्लाह तालाले हर एक कुरा, हर एक व्यक्तिलाई
जुन तिनीहरूले कर्म गरेका छन् त्यसको पूरा बदला दिनुहुन्छ। अल्लाहको पकड धेरै ठोस छ, कोही पनि व्यक्ति यसबाट चाहिँ बाँच्न सक्दैन। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, व इदा अराद अल्लाहु बिकौमिन सुअन फला मरद्द लह। जब अल्लाह ताला कुनै व्यक्तिहरूसित नराम्रो कुरा चाहनुहुन्छ त्यसलाई पदभ्रष्ट पार्ने वा त्यसको बारेमा चाहिँ त्यसको भाग्यमा नराम्रो कुरा लेखिदिनुहुन्छ भने त्यसलाई कसैले पनि टाल्न सक्दैन, कसैले त्यसलाई रोक्न सक्दैन। वमा लहुम मिन दुनिहि मिन वाल। वास्तवमा अल्लाह बाहेक अरू कोही पनि सच्चा मद्दतगार, हाम्रो सहायक अरू कोही पनि छैन। हाम्रो मद्दत गर्नेवाला, हाम्रो भाग्य बनाउनेवाला, हाम्रो जीवन राम्रो बनाउनेवाला, लोक र परलोक दुवै जीवनमा हामीलाई सफलता प्रदान गर्नेवाला अल्लाह बाहेक अरू कोही पनि छैन। हामीले यस कुरोमा चाहिँ विश्वास राख्नुपर्छ। त्यसै गरी अल्लाह तालाले कुरानमा यो पनि भन्नुभएको छ कि इन्न बत्श रब्बिका लशदीद। वास्तवमा तिम्रो रब, तिम्रो पालनकर्ताको जुन पकड छ त्यो एकदमै ठोस, एकदमै कठोर छ। त्यसबाट अरू कोही पनि, अल्लाहले जुन समात्नुहुन्छ जब, कोही पनि त्यसबाट बाँच्न सक्दैन, कसैले तपाईलाई बचाउन पनि सक्दैन। हामीले यस कुरामा चाहिँ विश्वास राख्नुपर्छ। त्यसै गरी अल्लाहको आदर र सम्मानमा एउटा कुरा यो पनि आउँछ कि एउटा मुस्लिमले सधैँ अल्लाहको बारेमा राम्रो धारणा राखोस्, राम्रो विचार राखोस्। अल्लाहको बारेमा त्यो सधैँ हुस्ने जन अर्थात् अल्लाहको बारेमा त्यसको गुमान जुन छ त्यो राम्रो होस्, त्यसको विचार राम्रो होस् कि इन्शाअल्लाह अल्लाह तालाले मलाई सफलता दिनुहुन्छ, मेरो पापहरूलाई अवश्य नै अल्लाह तालाले क्षमा गर्नुहुन्छ र मलाई स्वर्गमा स्थान प्रदान गर्नुहुन्छ। किनभने यदि कोही व्यक्ति अल्लाहसित यदि त्यो राम्रो चाहिँ धारणा राखिरहेको छैन, अल्लाहको बारेमा यो भरोसा त्यो राखिरहेको छैन भने अल्लाह तालाले मलाई क्षमा गर्छ कि गर्दैन, अल्लाह तालाले मलाई त कहिले पनि क्षमा गर्नु हुँदैन भने यो पनि निराशा हो। अनि निराशा चाहिँ कुफ्र हो, निराशा चाहिँ इस्लाममा वर्जित गरिएको छ। अल्लाहको कुनै पनि दया, कुनै पनि कृपाबाट चाहिँ तपाईँ निराश नहुनु। बरु यदि तपाईँसँग कुनै पनि पाप भएको छ, कति पनि ठुलो पाप किन नभएको छ, तपाईँले शिर्क पनि गर्नुभयो, अल्लाहको साथमा साझेदारी र सहभागी पनि बनाउनु भयो, तर यदि सत्य मनले, शुद्ध हृदयले यदि तपाईँ अल्लाहको दरबारमा आउनुभयो, अल्लाहसित पश्चाताप गर्नुभयो, अल्लाहसित क्षमा याचना गर्नुभयो, दुआ र इस्तिगफार गर्नुभयो, प्रार्थना गर्नुभयो भने हामीले यो उम्मीद, यो आशा राख्नुपर्छ कि इन्शाअल्लाह अल्लाह तालाले मेरो यस पापलाई अवश्य क्षमा गर्नुहुन्छ, अल्लाह तालाले मेरो यस पापलाई अवश्य नै माफ गरिदिनुहुन्छ भने हामीले कहिले पनि अल्लाहको चाहिँ कृपाबाट कहिले पनि निराश हुनु हुँदैन। बरु सधैँ चाहिँ राम्रो आशा हामीले राख्ने चाहिँ प्रयास गर्नुपर्छ। अनि यो पनि हामीले गुमान गर्नुपर्छ, आशा राख्नुपर्छ कि अल्लाह ताला चाहिँ हाम्रो हरेक गतिविधिको अल्लाह ताला साक्षी छन्। हाम्रो हरेक गतिविधि, हाम्रो हरेक चाहिँ प्रक्रियालाई अल्लाह ताला चाहिँ हेर्दै हुनुहुन्छ। हामीले यसको पनि विश्वास राख्नुपर्छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, वलाकिन ظننتم अल्ला यअलम कसीरन मिम्मा तअमलून, वलाकिन ظننتم अल्ला यअलम कसीरन मिम्मा तअमलून। तिमीहरूले यो बुझ्यौ कि अल्लाह तालाले तिमीहरू जे पनि गरिरहेका छौ अल्लाह चाहिँ त्यसबाट अवगत छैन, अल्लाह तालाले त्यसको ज्ञान छैन। फदालिकुम ظنكم الذي ظننتم بربكم अरदाकुम फअस्बहतुम मिनल खासिरिन। यो तिमीहरूको भ्रम थियो, अनि यसै भ्रमको कारणले, यसै आशाको कारणले तिमीहरूले आफ्नो कर्मलाई बर्बाद गरिदियो, तिमीहरूको कर्म चाहिँ बर्बाद भइहाल्यो। फअस्बहतुम मिनल खासिरिन, अनि तिमीहरू चाहिँ पदभ्रष्ट भयो, क्षतिग्रस्त भयो, खसारा अर्थात् घाटा उठाउनेवाला व्यक्ति तिमीहरू भइहाल्यौ। त्यसैले हामी अल्लाहको बारेमा सधैँ चाहिँ राम्रो आशा राखौँ र अल्लाहसित यो उम्मीद राखौँ अल्लाह ताला हाम्रो चाहिँ पापहरूलाई क्षमा गर्नुहुन्छ अनि अल्लाह ताला हाम्रो हरेक गतिविधिलाई हेर्दै हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ अल्लाहको ज्ञान चाहिँ। त्यसै गरी अल्लाह तालाले अर्को ठाउँमा भन्नुभएको छ कि वमन युतिइल्लाह व रसूलहु व यख्शल्लाह, जुन व्यक्तिले अल्लाहको आज्ञा पालन गर्छ, अल्लाहको इताअत गर्छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पनि इताअत गर्छ, आज्ञा पालन गर्छ, व यख्शल्लाह, र अल्लाहको भय त्यसको हृदयमा हुन्छ।
अल्लाहसित त्यो डर मानिरहेको हुन्छ, अल्लाहसित भयभीत हुन्छ, वयत्तकी अनि हरेक नराम्रो कार्यबाट बचिरहेको हुन्छ, अल्लाहलाई आफ्नो सामुन्ने मानेर अल्लाहको डर त्यसको हृदयमा हुन्छ। फउलाइका हुमुल फाइजुन, वास्तवमा यस्तै खालका व्यक्तिहरू त सफलता प्राप्त गर्नेछन्, कामयाब हुनेछन्। लोक र परलोक दुवै ठाउँमा यिनीहरूले नै सफलता प्राप्त गर्नेछन्। भने यस पाठको सारांश यही हो कि हामी अल्लाहको उपासना, आराधना, भक्ति र पूजा पाठ गरौँ र त्यसै गरी अल्लाहको नियमत, अल्लाहको अनुकम्पा, अनुग्रह, अल्लाहको कृपाहरू जुन छन् त्यसको हामी कृतज्ञता प्रकट गरौँ र अल्लाह बाहेक अरू कोही पनि यस संसारमा शरण दिनेवाला छैन, यसको विश्वास राखौँ। अल्लाहसित नै हामी शरण मागौँ र अल्लाहको पकड एकदमै ठोस छ, एकदमै कठोर छ, त्यसबाट पनि बाँच्ने प्रयास गरौँ र अल्लाहको रहमत, अल्लाहको दयाबाट हामी कहिले पनि निराश नभएर बसौँ, बरु त्यसको आशा राखौँ र त्यसमा विश्वास पनि राखौँ। अल्लाहले हामीले अवश्य नै धन्य गर्नुहुन्छ र त्यसै गरी अल्लाहसित हामी डर पनि मानौँ। भने हामी भित्र दुई कुरा हुनु पर्यो। नम्बर 1 अल्लाहको दया र कृपाको आशा र दोस्रो अल्लाहको पकड, अल्लाहको सजायको डर। यदि दुई कुरा हाम्रो भित्र आयो, अल्लाहको सजायबाट हामी डराइरहेका छौँ र अल्लाहको कृपाको आशा छ भने इन्शाअल्लाह हामी सफल हुन सक्छौँ। अल्लाहको इबादत र उपासना, आराधना, भक्ति र पूजापाठ पनि गर्छौँ अनि हाम्रो हृदय पनि अल्लाहको इबादतमा लाग्नेछ भने यो कुरा हुनु पर्यो। अल्लाहको डर पनि र अल्लाहको दयाको उम्मीद पनि, अल्लाहको दयाको आशा पनि। अल्लाह तालाले हामी हर एकजनालाई अल्लाह तालाको आदर र सम्मान गर्ने र त्यसै गरी अल्लाह तालाले जुन कुराहरूको आदेश दिनुभएको छ त्यसै अनुकूल आफ्नो जीवनयापन गर्ने तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।